सर्वप्रथम म आइबिएनलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। भला हामी एकदमै थोरै सहभागी छौँ। उहाँले प्रत्येक वर्ष मलाई लाग्छ लास्ट इयर पनि यही हलमा यो पोस्ट मन्ट्री गर्नुभएको थियो, प्रेजेन्टेसन अनलजीले नै गर्नुभएको थियो गत साल पनि। यो सालको अलिकति फरक अनलजीको प्रेजेन्टेसनमा चाहिँ उहाँले मन्ट्री पोलिसीको ट्रान्समिसन को अलग अलग च्यानलको चाहिँ इफेक्टिभनेस बारे अलिकति क्यान्डिड रूपले नै ल्याउनु भयो नयाँ किसिमबाट। त्यसको लागि म उहाँलाई बधाई धन्यवाद दिन चाहन्छु। हामीलाई पनि इन्फर्मेटिभ छ, मलाई सबै कुरो यहाँको एसेसमेन्ट नै ठिक होला भन्ने पनि हुँदैन। यो चाहिँ अलिक फर्दर छलफलमा लानुभयो भने बेसी त्यहाँ चार्टहरू हेरिराख्दाखेरि कयौँ कुराहरू कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट पनि छन् कतिपय ठाउँमा यहाँले राखिराख्नु भएको, तर मेजोरिटी अधिकांश कुराहरू अत्यन्तै एप्रिसिएबल एकदम क्यान्डिड हिसाबले आएको छ। त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै केशव सरले सरको आफ्नो लामो अनुभव यहाँ ब्रिफ गर्नुभएको छ स्पष्ट रूपमा, झन्डै झन्डै 40 मिनट बोल्नुभयो सर पनि जस्तो लाग्छ। एकदम राम्रोसँग सबै कुरो केलाएर उहाँको पेपरमाथि पनि एकदम राम्रो डिग आउट गर्नुभयो। कतिपय कुरा हामीलाई पनि इन्फर्मेटिभ छ, केही कुराहरू हामीले गरिराखेकै कुराहरू पनि यहाँ थपिदिनु भएको छ। साथीहरू, हामी सबैलाई थाहा छ अलिकति मौद्रिक नीति प्रतिको अपेक्षा अलिकति बेसी नै छ, हामीले बारम्बार बुझ्दै आऊँ सुन्दै आऊँ, जति हुनुपर्ने त्योभन्दा बेसी भइरहेको अवस्था हो। त्यसमा राष्ट्र ब्याङ्कले आफ्नो पार्टबाट आफ्नो पोजिसन लिन खोजिराख्दा पनि सकिरहेको छैन, होइन यसको सीमा छन् है, यसबाट धेरै एक्सपेक्ट नगरौँ है भन्ने कुरा गरिराख्दा पनि हामी कहीँ कतै त्यो एक्सपेक्टेसन चाहिँ बेसी नै भइरह हामी पाउँछौँ। त्यस्तै राज्यका अरू अङ्गहरूले गर्नुपर्ने, अरू निकायहरूले गर्नुपर्ने कामहरू अलिकति प्रोएक्टिभली नगरिदिँदा राष्ट्र ब्याङ्क आफैले गर्नु परिरहेको अवस्था पनि, अघि केश सरले पनि लास्टमा भन्नुभयो यो इन्फ्लेसन रिलेटेड इन्डेक्स जुन हामी निकाल्छौँ सिपिआई, यो इन्डेक्सको सिलसिलामा धेरै पहिलेदेखि यसको इन्टिग्रिटी होइन यसको इन्डिपेन्डेन्स यसमा हुनुपर्ने ट्रान्सपरेन्सी कुरालाई ख्याल गर्दै चाहिँ हामी इन्फ्लेसन एउटा लक्ष्य राखिरहेको हुन्छौँ। त्यो चाहिँ आफैले गणना गर्दाखेरि कहीँ त्यो फरक पर्छ कि भन्ने कुरा स्वाभाविक क्वेसनहरू आउने गर्छ, र हामीले त्यसलाई फरक निकायबाट होस् भनेर बारम्बार प्रयास गर्दै आएको छौँ। गत साल पनि मेरै प्रस्ताव हो, योजना आयोगमा केन्द्रीय तथ्याङ्क कार्यालयको प्रेजेन्टेसन भइराख्दाखेरि यो काम त मेरो लिइदिनुहोस्, बरु एक दुई वर्षको खर्च हामी बिहोरौँला। हामीले टिचरलाई मात्रै एक वर्षमा झन्डै 4 करोड रुपियाँ तिर्छौँ, देशभरिमा टिचर प्रयोग गरेका छौँ होइन, 60 मार्केट सेन्टर छन्, 495 वस्तुहरू छन्। अब यो वर्ष आधार वर्ष नयाँ बनाइराख्दाखेरि ती वस्तुहरू परिवर्तन भएको छन्, मार्केट सेन्टर थपिएका छन्, यो चाहिँ उता सार्न हामीले खोजेकै हो। बरु खर्च हामी केही वर्षलाई बिहोरिदिउँला होइन, हामी हाम्रो प्राविधिक सहयोग केही वर्षलाई गरिदिउँला, तर यो सरोस् न त उता जाओस् न त भनेर हामीले प्रयास गरेका हौँ। त्यो सकिरहेको अवस्था छैन हामी, तर यसमा निरन्तर छौँ, लागिरहेछौँ। यदि भइराख्दा पनि इन्टरनल्ली गर्दाखेरि कहीँ कतै त्यो इन्टिग्रिटीमा असर पर्छ कि भन्ने कुरा चाहिँ छैन। हामीले टिचरहरू प्रयोग गरिरहेछौँ, अटोमेटेड सिस्टम छ, त्यो सिस्टम थ्रु कम्पाइल हुन्छ, राष्ट्र ब्याङ्कको अथवा राष्ट्र ब्याङ्कका मान्छेहरूको अफिसरहरूको कुनै खालको इन्टरभेन्सन यो क्यालकुलेसनमा कम्पाइलेसनमा र एउटा नम्बरमा यो उसलाई ढालिराख्दा इन्टरभेन्सन छैन। सुरुको सर्वेबाट जुन आधार वर्षमा जे जे क्राइटेरिया बनाइया छ होइन, फुडले यति वेट पाउँछ, नन फुडले यति पाउँछ, फुडभित्रको यो कम्पोनेन्ट हो, नन फुडभित्रको यो हो, 43, 44, 56 भने चाहिँ अनलजी यो इन्टरनेसनल प्र्याक्टिसै हो फेरि, कि नन फुडको ठुलो कम्पोनेन्ट रहन्छ यहाँ प्राइसिङमा, जस्तो इन्धनको ठुलो रोल रहन्छ होइन जुन नन फुड पर्छ, त्यसले गर्दा अलिकति वेट चाहिँ बेसी नै हुन्छ। त्यसमा हामी राष्ट्र ब्याङ्कले निकालिराखे पनि यसको क्यालकुलेसन विधि र यसको अपरेसनल जुन कार्यविधि काम गर्ने तौर तरिका छ यो एकदम इन्डिपेन्डेन्ट छ। हामीले टिचर मार्फत कलेक्सन गर्छौँ, पसलहरू आइडेन्टिफाइड छन्, हाम्रो कुनै इन्टरभेन्सन त्यहाँ रहँदैन।
अब यस सालको मौद्रिक नीतिको समीक्षा रिभ्यू भन्दै आजको सेसन जुन गर्नुभएको छ र जे जे कुराहरू आएको छन् त्यसमा मैले दुई मत राख्नुपर्ने कुरा केही छैन। राष्ट्र ब्याङ्कले यो साल मौद्रिक नीति ल्याइराख्दाखेरि हामीसँग जहिलेसुकै पनि गर्ने त्यही नै हो, अन्तर्राष्ट्रिय वस्तुस्थिति के छ, नेपालको कन्टेक्स्टमा हामी कहाँ छौँ, हाम्रा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको अवस्था कस्तो छ होइन, त्यसलाई आधार मानेर हामी के गर्न सक्छौँ त, हाम्रो आवश्यकता के हो होइन, पोलिसीको सन्दर्भमा पोलिसी रेटहरू हामी हाम्रो करिडरहरू हामी कसरी छुन सक्छौँ, माथि लानुपर्ने आवश्यकता हो कि तल लानुपर्ने आवश्यकता हो कि, यसको प्रभावकारिता भल्ला उहाँले कम बेसी भनिराख्नु भए पनि पोलिसी रेटको ट्रान्समिसन कम बेसी, इन्ट्रेस्ट रेटको ट्रान्समिसन, एक्सचेन्ज रेटको ट्रान्समिसन च्यानलहरू कमजोर स्ट्रङ भनिराख्नु हुँदा पनि एक खालको हुन्छ नि नहुने होइन होइन, त्यो सिलसिलामा हामी अर्थतन्त्रको आवश्यकतालाई हेरेरै प्रत्येक वर्ष गरिरह हुन्छौँ, यो छोइरह हुन्छौँ भने यो सालको चाहिँ धेरैले अलिकति लुज अलिकति एकोमोडेटिभ भयो कि भन्ने कुराहरू राखिराख्नु भएको छ। त्यो सिलसिलामा चाहिँ हामीले 0.5 ब्याङ्क रेट तल झार्यौँ, पोलिसी रेट 0.5 तल राख्यौँ र बटम करिडरको बटम अर्थात् निक्षेप सङ्कलन दर जुन हो त्यसलाई चाहिँ एज इट इज राख्यौँ 3%। भन्नुको अर्थ हामी डिपोजिटरलाई चाहिँ फर्दर त्यहाँभन्दा तल चाहिँ नझरुन् नै भन्ने हाम्रो आकाङ्क्षा हो, डिपोजिटरको प्रोटेक्सन सँगसँगै गर्न खोजिए अवस्था हो, र उतापट्टि चाहिँ क्रेडिट जुन हो त्यसको तिनले पाउने रेट चाहिँ अलिकति सहज होस् भन्ने इन्डिकेसन हामीले दिन खोजिया हो। पहिला उता हामीले ब्रडर स्प्रेड पनि तोकेकै छौँ। अब यसको ट्रान्समिसन कहाँ कता कुन समयमा होला भन्ने सन्दर्भमा है केशव सरले स्पष्ट भन्नु मन्त्री परिषदको ट्रान्समिसनको ल्याग चाहिँ अलिकति हुन्छ, अलिकति लामो समय लङ्गर टर्ममा मात्रै देखिन्छ भनेर त्यो स्पष्ट छँदैछ। र अरू जे जति हामीले माइक्रो पोटेन्सियल मेजरहरूमा फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसीहरूमा अलिकति इजिङ गर्न खोजेका छौँ त्यो पनि मार्केटमा लाई हेरेरै हो, हामीले अलिकति अर्थतन्त्रको शिथिलतालाई चिर्नलाई यो निर्माणतिर परेको अप्ठ्यारो चाहिँ सल्टी नै पर्छ, त्यसमा ब्याङ्किङ सिस्टमबाट के गर्न सकिन्छ त भनेर के लाउँदा जे सकिन्छ त्यो हामीले गरेका छौँ। अब यति गरिसकेपछि ती तत्तत् क्षेत्रहरूले पनि आफ्नो ठाउँमा काम गर्नै पर्छ, यसले त एउटा बाटो देखाइदिने कुरा मात्रै हो, अब त्यहाँबाट काम भएन भने चाहिँ यी पोलिसीको खासै फेरि अर्थ रहँदैन। अब राज्यको तर्फबाट निजी क्षेत्रको तर्फबाट आफ्नो ठाउँमा काम गरिएन फेरि अब बाहनाबाजी नै गर्न थालियो भनेदेखि यो शिथिलता कायम हुने डर हुन्छ। यो मोमेन्टम जुन छ एक खालको बिजनेसमा कन्फिडेन्स ल्याउनलाई गरिएको यो मोमेन्टमलाई सबैले क्याच गर्नुपर्छ जस्तो मलाई लाग्छ, चाहे राज्यमा बस्ने सार्वजनिक निकायमा बस्ने व्यक्तित्वहरू होस् चाहे निजी क्षेत्रमा आफ्नो ठाउँमा काम गरिराख्ने साथीहरू हो, यसमा फर्दर गुनासो लिनुभन्दा पनि अब यसलाई क्याच गरेर अघि बढ्नुपर्छ भन्ने मान्यता राष्ट्र ब्याङ्कले राखेको छ। अब केही कुराहरू चाहिँ आउँछन् यो क्षेत्रको कभर भएन त्यो क्षेत्रको कभर भएन भनेर, मलाई लाग्छ ऊर्जाको सन्दर्भमा नेपालमा राष्ट्र ब्याङ्कले जति सायदै कमाइले गरे होला आजभन्दा 3 वर्ष अगाडि मात्रै ल्याइया हो, 10% कमसेकम चाहिँ ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ ब्याङ्क वित्तीय संस्थाको आफ्नो पोर्टफोलियोको भनेर, त्योभन्दा अगाडि त त्यो पनि थिएन होइन, इभन चाहिँ 1%+ बेस रेटमा चाहिँ फाइनेन्स लिन सक्नुहुन्छ यदि एक्सपोर्ट गर्नुहुन्छ भने, यदि चाहिँ रिजर्भ भायर बनाउनुहुन्छ भने, इभन त्यस्ता पोलिसीहरू पनि राष्ट्र ब्याङ्कले राखिदिया छ, र रिस्ट्रक्चरिङ रिसेड्युलिङमा ऊर्जालाई छुट्टै व्यवस्था छ अरूलाई भन्दा फरक छ, त्यस कारण प्रशस्त कामहरू ऊर्जाको लागि गरिसकिएको छ। र अहिले अब स्पेसलाइज एजेन्सीहरूले बन्डहरू निकाले जस्तो एनइए होइन अथवा अथोरिटीले पनि निकाल्न सक्छ त्यस्तो बन्डहरूलाई पनि डाइरेक्ट ल्यान्डिङमा एलिजिबल हुने गरी राखिया छ। अब यसले यो बन्डहरू आइराख्दा ड्राई आउट होला आदि इत्यादि भनेर चाहिँ डराउनु पर्दैन। यहाँलाई मेरो अनुरोध के हो भने रिसोर्सको कन्स्टेन्टै हुँदैन, यहाँले काम मात्रै गर्न चाहनु पर्यो होइन। अघि उपेन्द्रजीले उदाहरण दिनुभयो 2015 यही केही बनाउनलाई पनि गाह्रो होला जस्तो लागिरहेको थियो, 24 आइपुग्दाखेरि जति बनाइयो रिसोर्सको त कहीँ कन्स्टेन्ट भएको छैन। भोलि यहाँले राम्रो प्रोजेक्टहरू
अलिकति एफिसियन्सी सहित एफेक्टिभली ल्याइराख्दाखेरि अहिले त अब यो ग्रिन क्लिन होइन क्लाइमेट यी इस्युहरू यति इमर्जिङ छन् कि ग्लोबल्ली खोजिरह हुन्छन् कहाँ लगानी गर्ने हामीले भनेर, क्लिन इनर्जीमा कहाँ पाइएला, ग्रिन इन्भेस्टमेन्ट कता होला भनेर खोजिरह हुन्छन्, र ग्लोबल इन्भेस्टमेन्टको एउटा सानो चङ्क पिनर्स मात्रै आउँदा पनि हामीलाई प्रशस्त हुन्छ हाम्रो लगानीलाई, र यहाँभित्र हुने लगानीलाई चाहिँ हामीले अन्यथा पनि लिनु हुँदैन। कहिलेकाहीँ साथीहरूले एफडिआई भन्ने यहाँको लोन युज गर्ने भनेर कन्सर्न राख्नुहुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। अहिले ब्याङ्किङ सिस्टमको चाहिँ रकम यति बेला, त्यस्तै एफडिआईवालाले नै लोन लिइदिए भए कति राम्रो हुन्थ्यो, कति प्रयोग हुन्थ्यो होइन यति बेला, होइन त्यो चाहिँ यो त ग्लोबल भिलेज हो, फ्लोट हुन्छ, कहाँ कता चाहिन्छ त्यति जाने हो, यहाँ चाहिन्छ यता आउँछ अन्त चाहिन्छ अन्त जान्छ, आखिरी इक्विटी यहीँबाट लगाएका हुँदैनन्, इक्विटीको पोर्सन बाहिरबाट ल्याए हुन्छ, त्यो एफडिआई स्वीकृत हुँदै ती कुराहरू खुलिया हुन्छन् कि कति इक्विटी हुने हो, कति डोमेस्टिक इक्विटी, कति बाहिरको इक्विटी, कति भित्रको लोन, कति बाहिरको लोन, त्यस कारण हामीले त्यतातिर कम्प्लेन गर्नु पर्दैन। फेरि पैसो के हुन्छ भने लोन लिएको पैसा यहीँ अनलेस हामीले इम्पोर्टेड सामान लिइरहेको छैनौँ भने त्यसले त फर्दर क्रेडिट यहीँ क्रिएसन गर्ने हो नि, त्यसरी हामी त्रसित हुनु पर्दैन, अरूले चलायो र के हुने हो कि भनेर डराउनु पनि पर्दैन, होइन यहीँ रोल ओभर हुन्छ, यहीँ ब्याङ्किङ सिस्टममा जान्छ, होइन त्यति धेरै त्रसित हुनु पर्दैन ड्राइभ होला भनेर। त्यति हो, हामी कन्सल्टेसनमा एक आपसमा छलफलमा रेगुलर रहनुपर्छ, आएको पोलिसीहरूलाई यहाँहरूले फुल्ली युटिलाइज गर्नुहोस्। हामी कुन कुरोमा पनि फेरि सतर्क छौँ भने यो नीतिको कारणले कहीँ कतै चाहिँ हाम्रो प्रुडेन्सियल आस्पेक्टहरूमा, हाम्रो अरू स्ट्याबिलिटीका विषयहरूमा, चाहे फाइनेन्सियल सेक्टर स्ट्याबिलिटी भनौँ अथवा माइक्रो प्रुडेन्सियल भनौँ अथवा चाहिँ इकोनोमिक स्ट्याबिलिटी भनौँ, त्यहाँ कम्प्रोमाइज हुने गरी हामी काम गर्न चाहिँ हुन दिँदैनौँ। हामी त्यसमा एकदमै सजग छौँ, हामी ती कुरालाई क्लोजली हेरिरहेको हुन्छौँ। यहाँहरू फेरि यस्तो पोलिसीको कारणले स्ट्याबिलिटीमा असर पर्ला, अर्थतन्त्रलाई असर पर्ला भन्ने डराउनु पर्दैन, हाम्रा प्रत्येक मेजरहरू पछाडि चाहिँ यसले कस्तो इम्प्याक्ट पार्ला र त्यो इम्प्याक्टलाई हामीले कसरी मिटिगेट गर्न सक्छौँ भन्ने एसेसमेन्ट गरेर मात्रै ल्याइएका विषयहरू छन्। हामीले त्यति हो कि यहाँ धेरैले इज आउट भएको उसलाई निर्माणलाई देख्नु भएको छ, त्यसले चाहिँ हाम्रो समग्र अर्थतन्त्रलाई एक्टिभ गराउनलाई सहयोग पुग्छ, निर्माण कामहरू एक्टिभ हो भने, तर त्यहाँ निर्माणमै त राष्ट्र ब्याङ्क जान सक्दैन, होइन त्यहाँ कुनै भनौँ यहाँबाट नाम्चेसम्मको हाइवे प्लान भयो भने त्यो हाइवे त राष्ट्र ब्याङ्कले बनाउँदैन नि, होइन त्यो त अब त्यसै गरी यहाँले चाहिँ एक्सपोर्ट गर्ने गरी बिजुली सोच्नु होला, त्यो ट्रान्समिसन त राष्ट्र ब्याङ्कले बनाउँदैन, त्यो त राज्यको प्लान अरू निकायहरूले नै गर्ने कुरा हो, होइन रिसोर्स चाहिँ च्यानलाइज गर्ने सन्दर्भमा राष्ट्र ब्याङ्कको पोलिसीले काम गर्ने हो, ब्याङ्किङ सिस्टमको चाहिँ रिसोर्स च्यानलाइज गर्ने सिलसिलामा। यसले गर्दा यो ब्याङ्किङ र सेन्ट्रल ब्याङ्कप्रतिको यो डिपेन्डेन्सी चाहिँ अत्यन्तै अनौठो किसिमले आइरहेछ, त्यसमा चाहिँ क्रमशः यहाँहरू सबैले मलाई लाग्छ यो डिपेन्डेन्सी हटाउनुपर्छ। अघि केशवरले पनि भन्नुभयो हाम्रो माग फिजिकलमा हुँदै होइन भन्ने कुरा चाहिँ अनौठो हुन्छ, एकदमै सरप्राइजिङ हुन्छ, होइन सबै क्षेत्र त पहिले त सरकारको मेन नीतिमा हुनु पर्यो, होइन मौद्रिक नीति भने त एकदमै सप्लिमेन्ट्री मात्रै हो त्यो हिसाबले, यो चाहिँ बुझिदिनै पर्छ सबैले जस्तो मलाई लाग्छ। म पनि धेरै समय नलिउँ, यो आयोजना गर्नुभएको छ, राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएको छ, हाम्रो नीतिमा केही न केही अलिकति इज आउट हामीले गरेका छौँ, थप एकोमोडेटिभ बनाएका छौँ, गत सालभन्दा पोलिसी रेटहरू घट्या छ, अप्ठ्यारो परेका सेक्टरहरूलाई ब्याङ्किङतिरबाट गर्न सक्ने सहयोगहरू हामीले इज आउट गरेका छौँ, ब्याङ्किङ आफैलाई परेको लिमिटेसनहरूलाई हामीले एड्रेस गर्न खोजेका छौँ, त्यसलाई ब्याङ्किङ समुदायले एकदमै प्रभावकारी रूपमा होसियारीपूर्वक प्रयोग गर्नुहुनेछ, त्यो दुरुपयोग हुनुहुँदैन, त्यसै गरी व्यावसायिक समुदायले पनि त्यसरी नै सदुपयोग गरिदिनुहुनेछ भन्ने चाहिँ अपेक्षा राष्ट्र ब्याङ्कले राखेको छ। त्यति भइदियो र सबै राज्यका सम्बन्धित अङ्गहरू, निजी क्षेत्रका सम्बन्धित निकायहरूले आफ्नो ठाउँमा काम गर्न थाल्नुभयो भने मलाई लाग्छ यो हामीले राखेको 12.5% को जुन निजी क्षेत्रतर्फ जाने कर्जा छ
त्यसै गरी जुन चाहिँ 5% रहने गरी त्यसको अराउन्ड रहने गरी हामीले चाहिँ जुन इन्फ्लेसनको एउटा प्रक्षेपण गरेका छौँ त्योभित्र हामी रहन सक्छौँ भन्ने हामीले आशा छ। त्यसमा यहाँहरू सबैको सहयोग रहनुपर्छ। यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।